धन्यवाद। रक्षा मन्त्री, अर्थमन्त्री र वन मन्त्रीको जिम्मेवारी सम्हालिसक्नु भएको पनि छ, अनुभव सँगाल्नु भएको छ। अहिलेको नेपाली कांग्रेसको धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद छ आनन्दजी। संकटको बारेमा केही न केही फर्मुला अवश्य निकाल्नु हुनेछ आजको मन्तव्यबाट। धन्यवाद छ है सबै सहभागी साथीहरूलाई। मेरो हार्दिक जय नेपाल पनि छ। कमलजी, मधुजी लगायत अहिले संयोजन गरिराख्नु भएको आनन्दजी, सबैलाई मेरो हार्दिक जय नेपाल छ। यो आयोजना गर्नुभयो, साथीहरूसँग इन्टरेक्ट गर्ने मौका चाहिँ जुराइदिनु भयो, धेरै धेरै धन्यवाद। मलाई लाग्छ धेरै लामो भइसक्यो हाम्रो यो छलफल, साथीहरू कहीँ न कहीँ थाकिसक्नु भयो जस्तो चाहिँ मलाई लाग्छ। म केवल एक दुईवटा कुरा चाहिँ इम्फेसाइज म गर्छु। अहिले हामी 14औं महाधिवेशनको तयारी गर्दैछौँ। सबै साथीहरूलाई मेरो आग्रह के छ भने यो एउटा असाधारण परिस्थिति छ। यो एसओटीको 14औं महाधिवेशन असाधारण परिस्थितिमा हुँदैछ। एउटा ठुलो असाधारण सङ्कट नै भनौँ, परिस्थिति मात्र होइन, म यसलाई सङ्कट भन्छु। यसलाई चाहिँ मनमा सबै साथीहरूले राख्नुहोस् भन्ने चाहिँ मेरो आग्रह। यो असाधारण चाहिँ सङ्कटबाट पार पाउने गरी काङ्ग्रेसलाई, काङ्ग्रेसको चाहिँ नेतृत्व पङ्क्ति, काङ्ग्रेसको चाहिँ वैचारिक र साङ्गठनिक संरचना चाहिँ यो असाधारण सङ्कटलाई पार लगाउने ढङ्गको कसरी बनाउने भन्ने छलफलमा बाँकीका दिनहरू हामीहरूले गुजार्नु पर्दछ। देशव्यापी बहस चाहिँ उठाउनु पर्छ भन्ने मलाई लाग्छ। सामान्य अवस्था भएको भए महाधिवेशनले चाहिँ एउटा नेतृत्वको चयन गर्ने चाहिँ थियो, समसामयिक एउटा विचार र कार्यक्रम, राष्ट्रिय चाहिँ राजनीतिक चाहिँ एजेन्डाहरूमा चाहिँ एउटा विचारको सुदृढता स्थापित गर्ने चाहिँ थियो र सङ्गठनलाई चाहिँ क्रियाशील बनाउने एउटा कार्ययोजना प्रस्तावित गरेर महाधिवेशन चाहिँ सकिने थियो सामान्य अवस्थामा भएको भए। अहिले असाधारण र सङ्कटको अवस्था चाहिँ छ भनेर चाहिँ मैले भन्दै गर्दा म तीनवटा सङ्कटको स्रोतहरू म देखिराखेको चाहिँ छु। यो तीनवटा सङ्कटको स्रोतहरूमा हाम्रो ध्यान, देशभरिकै काङ्ग्रेसजनको ध्यान केन्द्रित हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। पहिलो सङ्कटको स्रोत के हो भनेदेखि हाम्रो पार्टीभित्र कमजोर हुँदै गएको आन्तरिक लोकतन्त्र, हाम्रो पार्टीभित्र कमजोर बन्दै गएको परामर्श र विमर्शको चाहिँ छलफलको संस्कृति, हाम्रो पार्टीभित्र विधानको परिपालना गर्ने चाहिँ प्रवृत्ति चाहिँ अत्यन्त तीव्र गतिले ह्रासोन्मुख भइराखेको चाहिँ छ र चाहिँ तपाईँलाई आफू खुसी विधानको चाहिँ व्याख्या गर्ने, आफू खुसी चाहिँ तपाईँ विधानको चाहिँ प्रयोग गर्ने र स्वेच्छाचारिता चाहिँ निर्णयहरूमा चाहिँ देखिने त्यो प्रवृत्ति चाहिँ बढ्दै गएको चाहिँ छ। र यो सबै कुराले चाहिँ गुटगत राजनीति चाहिँ संस्थागत बन्दै गएको छ काङ्ग्रेसमा र म यो सबैभन्दा ठुलो जोखिम देख्छु। हेर्नु, अहिले हामी चाहिँ वैचारिक नेतृत्वको कुरा गर्दै चाहिँ छौँ, हामी आन्तरिक लोकतन्त्रको कुरा गर्दै चाहिँ छौँ, हामी चाहिँ जनताका चाहिँ भावनाहरूको प्रतिनिधित्व गर्ने, जनताका पीर मर्काहरूलाई चाहिँ सम्बोधन गर्ने सङ्गठन निर्माणको हामी कुरा गर्दै चाहिँ छौँ। तर पार्टीभित्र चाहिँ गुटगत राजनीति चाहिँ संस्थागत चाहिँ भइराखेको छ र यो गुटगत राजनीतिले चाहिँ काङ्ग्रेसका चाहिँ 101 होनहार साथीहरूलाई पनि के छ भनेदेखि उनीहरूको चाहिँ विचारको स्वतन्त्रता गुमेको छ। गुटगत राजनीति चाहिँ एक किसिमको बन्धन हो। गुटगत राजनीति भनेको एक किसिमको चाहिँ तपाईँलाई दासत्व जस्तै हो। मनमा एउटा कुरा चाहिँ छ, चित्त चाहिँ बुझेको चाहिँ छैन, तर मेरो गुटले यो कुरा गरेको हुनाले यो ठिकै छ नि त भनेर चाहिँ अगाडि बढ्नुपर्ने एउटा बाध्य परिस्थिति चाहिँ बन्दै चाहिँ जान्छ। त्यसैले विचारको स्वतन्त्रता अपहरित हुन्छ। गुटगत राजनीति चाहिँ संस्थागत भयो भनेदेखि अभिव्यक्ति चाहिँ तपाईँलाई आफ्नो विचारलाई व्यक्त गर्ने चाहिँ स्वतन्त्रता र व्यवहारको चाहिँ स्वतन्त्रता चाहिँ अपहरित हुँदै चाहिँ जान्छ। दुर्भाग्यवश अहिले चाहिँ काङ्ग्रेसभित्र यो गुटगत राजनीति चाहिँ संस्थागत हुँदै जानुले, आन्तरिक लोकतन्त्रको क्षयीकरणको कारणले, विधानको पालना नहुने, नेताहरूले आफू खुसी विधानको व्याख्या गर्ने चाहिँ प्रवृत्तिले गर्दा, परामर्शको अभावले, छलफलको चाहिँ अभावले सैद्धान्तिक र वैचारिक चाहिँ तपाईँलाई अडानमा अडिनुको साटो तपाईँलाई स्ट्याटसको कसरी मेन्टेन गर्ने, भोलिको सत्ता समीकरणमा चाहिँ म कहाँ हुन्छु भनेर चाहिँ सत्ता समीकरणको मोहले
पार्टीभित्रको चाहिँ राजनीति परिभाषित हुन थाल्दा यो समस्या चाहिँ हाम्रो पार्टीमा चुलिँदै आएको चाहिँ छ र यसको अभिव्यक्ति हामीले चाहिँ देख्यौँ। अब पार्टी चाहिँ अहिले काङ्ग्रेस पार्टी चाहिँ सञ्चालन भइराखेको चाहिँ छैन, पार्टीभित्र गुटहरू चाहिँ सञ्चालन भइराखेको अवस्था छ। त्यसो भएपछि पार्टीको समग्र शक्ति एउटै उद्देश्यका निम्ति अहिले समर्पित भएको जस्तो म देख्दिनँ, परिचालित भएको जस्तो म देख्दिनँ। एउटै उद्देश्यका निम्ति पार्टीको यत्रो ठुलो पार्टीको चाहिँ 5 लाख क्रियाशील सदस्यहरूको चाहिँ पार्टी एउटा उद्देश्यका निम्ति समर्पित नहुँदा, गुटमा चाहिँ विभक्त हुँदा, विचार कार्यक्रम र चाहिँ तपाईलाई सैद्धान्तिक अवधारणामा चाहिँ थुप्रै किसिमका विचलनहरू चाहिँ आउँदै गरेका कारणले, विमर्शको, छलफलको, परामर्शको राजनीति चाहिँ साँगुरो बन्दै गएको कारणले साथ पार्टीका सबै साथीहरूको शक्ति चाहिँ एक ढिक्का भएर एक ठाउँमा चाहिँ जम्मा हुन पाउँदैन र त्यसले गर्दा हाम्रो पार्टीको शक्तिको चाहिँ क्षयीकरण पनि तीव्र रूपमा भइराखेको छ। सबैभन्दा ठुलो दुर्भाग्य के छ भनेदेखि सभापतिजीले नै समग्र पार्टीलाई नेतृत्व गर्नुको चाहिँ साटो पार्टीभित्र चाहिँ छुट्टै एउटा समूह सञ्चालन गरेको जस्तो, समूहको माध्यमबाट पार्टीलाई चलाउन खोजेको जस्तो चाहिँ परिस्थितिको निर्माण चाहिँ भएको चाहिँ छ। अहिले तपाईलाई चाहिँ विभागहरूको गठनको यो मुद्दा चाहिँ तपाईहरु सबैले चाहिँ देखिराख्नु भएको चाहिँ छ कि विधानले गरेका चाहिँ सबै व्यवस्थाको चाहिँ विपरीतमा चाहिँ गएर यतिखेर केवल महाधिवेशनको मुखमा चाहिँ गुटगत राजनीतिक लाभको निम्ति चाहिँ हामी पार्टीका अङ्गहरू चाहिँ निर्माण गर्ने अथवा विनिर्माण गर्ने चाहिँ प्रक्रियामा हामी गइराखेको चाहिँ छौँ। त्यसैले यो काङ्ग्रेस पार्टीभित्र चाहिँ एक किसिमको सङ्कट उत्पन्न भयो। काङ्ग्रेस पार्टीभित्र सङ्कट उत्पन्न भएका कारणले काङ्ग्रेसको सभापतिले, काङ्ग्रेसले विपक्षी दलको चाहिँ प्रमुख नेताको रूपमा संसदमा निर्वाह गर्नुपर्ने चाहिँ भूमिका सभापतिजीले गर्न नसकिराखेको चाहिँ अवस्था चाहिँ छ। प्रतिपक्षी दलको चाहिँ भूमिकाको माध्यमबाट सरकारलाई चाहिँ गर्नुपर्ने चाहिँ खबरदारीहरू, भ्रष्टाचारको चाहिँ मुद्दाहरू चाहिँ छ, सुशासनको अभाव यति चरम अवस्थामा चाहिँ छ, विकास आयोजनाहरू चाहिँ सुस्त भएको चाहिँ छन्, कोरोनाको व्यवस्थापनमा सरकारले नाङ्गो ढङ्गले चाहिँ असफल भएको, मान्छेको जीवन र जीविका चाहिँ जोखिममा पर्दै गइराखेको चाहिँ अवस्था चाहिँ छ। यस्तो बेलामा चाहिँ एउटा वैचारिक र कार्यक्रमगत चाहिँ तपाईलाई जनस्तरमा चाहिँ जाने एउटा आन्दोलनको अगुवाई गर्न नसक्दा काङ्ग्रेस पनि सङ्कटमा चाहिँ छ र हाम्रो चाहिँ तपाईलाई उदासीनताले, हाम्रो चाहिँ क्रियाशीलताको अभावले राष्ट्रिय सङ्कट चाहिँ झन्झन गहिरिँदै गइराखेको चाहिँ अवस्था चाहिँ छ। हामीले चाहिँ महाधिवेशनको बारेमा पनि हाम्रो पार्टी नेतृत्व गम्भीर हुन नसकेको जस्तो, तदर्थवादी ढङ्गले हामी चाहिँ सोचिराखेको जस्तो अवस्था चाहिँ छ। यसरी चाहिँ काङ्ग्रेस पार्टीभित्रको चाहिँ व्यवस्थापनमा यति धेरै चाहिँ समस्याहरू चाहिँ आएको चाहिँ छन्, गुटगत राजनीति यति गहिरो ढङ्गले चाहिँ तपाईलाई यो संस्थागत हुन थालेको चाहिँ छ र यसमा स्वयं सभापतिजीले नै चाहिँ एउटा गुट चलाएको जस्तो गरी पार्टी चलाउने प्रयत्न गर्दा यो समस्या चाहिँ बल्झिँदै गएको छ र हामीले काङ्ग्रेसले निर्वाह गर्नुपर्ने भूमिका यतिखेर सबैभन्दा जटिल भएको बेलामा देश हामीले यो भूमिका सकिराखेको चाहिँ छैन। त्यसैले यो सङ्कट एउटा असाधारण सङ्कट यो देशमा आउनुको चाहिँ कारण काङ्ग्रेस पार्टीभित्र काङ्ग्रेसको शक्तिको क्षयीकरण र यो क्षय हुनका निम्ति हामीलाई अरू कसैले बाहिरबाट हाम्रो चाहिँ क्षय गराइदिएको होइन। हामीले हाम्रो पार्टीको व्यवस्थापन गर्न नसकेर, आन्तरिक लोकतन्त्रको अभ्यास गर्न नसकेर, परामर्श गर्न नसकेर, सबै साथीहरूलाई एक ढिक्का बनाउन नसकेका कारणले चाहिँ पार्टीभित्र यो सङ्कट चुलिएको छ। पार्टीभित्र चुलिएको यो सङ्कटले राष्ट्रको सङ्कटलाई समाधान गर्नका निम्ति सहयोग गर्नुको साटो त्यो सङ्कटलाई थपिदिने चाहिँ काम गर्दै गरेको जस्तो अवस्था चाहिँ छ। दोस्रो सङ्कटको स्रोत भनेको चाहिँ यो सत्तारूढ चाहिँ पार्टी र सरकार स्वयंले निर्माण गरेको चाहिँ सङ्कट। यो कोरोनाको चाहिँ व्यवस्थापनमा सरकारको असफलताले यति धेरै निराशा जनस्तरमा चाहिँ छ कि एउटा विद्रोह हुन सक्ने चाहिँ परिस्थितिको निर्माण यो सरकारका कारणले चाहिँ भइराखेको चाहिँ छ। देशमा गरिबी चाहिँ फेरि एकचोटि चाहिँ बल्झिँदै गइराखेको चाहिँ छ। गरिबीको समस्या, बेरोजगारीको समस्या चाहिँ तीव्र रूपमा चाहिँ बल्झिँदै गइराखेको चाहिँ छ। महँगीको चाहिँ चाप तीव्र रूपमा बढ्दै गइराखेको चाहिँ छ र नेपाल चाहिँ एउटा गम्भीर आर्थिक सङ्कटतर्फ उन्मुख भएको चाहिँ अवस्था चाहिँ छ।
यसबाट चाहिँ जन्मिने जुन निराशा हो, यसबाट जन्मिने जुन नैराश्य चाहिँ हो, यसले चाहिँ एउटा विद्रोहको बगावत हुने परिस्थितिको र सबै रीतिथिति भत्किने परिस्थिति चाहिँ बन्छ। 2/3 बहुमतको सरकार बनाएपछि चाहिँ सबै किसिमका समस्याको समाधान हुन्छ भन्ने आशा र अपेक्षाको बीचमा यो 2/3 सरकार झन् बढी निकम्मा भएको, यो 2/3 सरकारको कारणले संविधान, संसद, न्यायपालिका, संवैधानिक अङ्गहरू, सारा चाहिँ तपाईँलाई चाहिँ संस्थाहरू चाहिँ लोकतन्त्रका संस्थाहरू कमजोर बन्दै गइराखेको चाहिँ छ र यसले चाहिँ जनतामा गम्भीर निराशा ल्याइराखेको चाहिँ छ। यो सरकारको चाहिँ अग्रसरतामा चाहिँ जन्मिएका निराशाहरू, भ्रष्टाचारको चाहिँ घटनाहरू यो वर्णन गरेर साध्य चाहिँ छैन। यत्रो कोरोनाको कारणले मान्छेहरू मरिराख्ने लाखौंको संख्यामा मानिसहरूले चाहिँ जीवनको जोखिम बेहोर्नु पर्ने अवस्थामा पनि यो औषधि खरिद गर्नका निम्ति चाहिँ भ्रष्टाचारको चाहिँ विषय उठ्नु कति लज्जास्पद र घिनलाग्दो चाहिँ अवस्थामा चाहिँ देशलाई सत्तारूढ पार्टी र सरकारले चाहिँ पुर्याएको चाहिँ छ। नेकपा भित्र चाहिँ सत्ताको यत्रो घिनलाग्दो चाहिँ लुछाचुडी चाहिँ भइराखेको चाहिँ छ। यो अवस्थाले पनि देशमा संकट चाहिँ गहिरिँदै गइराखेको चाहिँ छ र दुर्भाग्य यो कुरालाई चाहिँ भरपर्दो एउटा चाहिँ विकल्पको रूपमा कांग्रेसले चाहिँ यो समस्यालाई जनताको माझमा चाहिँ लैजाने र भरोसा जागृत गर्ने, यो व्यवस्था, यो संविधान, यो परिपाटी दुःख गरेर आएको यो व्यवस्था हामी यसको रक्षा गर्छौं भनेर चाहिँ भन्न सक्ने वैकल्पिक र चाहिँ भरपर्दो नेतृत्व र चाहिँ वैचारिक चाहिँ एउटा प्रस्तुति हाम्रो पार्टीबाट चाहिँ हुन नसकिराख्दा चाहिँ यो संकट चाहिँ अझै बढी गहिरो दलदलतर्फ चाहिँ यो जाँदैछ। यो संकटको तेस्रो स्रोत भनेको चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा आएको चाहिँ गम्भीर असन्तुलन हो। अहिले हामी चाहिँ न भारतसँग छिमेकी मुलुक भारतसँग नेपालको चाहिँ भरपर्दो चाहिँ सम्बन्ध विकसित भइराखेको जस्तो हामी देख्छौँ, न त अर्को छिमेकी मुलुक चीनसँग हाम्रो चाहिँ सम्बन्ध भरपर्दो ढङ्गले चाहिँ अगाडि बढिरहेको देखिरहेको छौँ। यी दुवै देशहरूको चाहिँ आफ्ना तपाईलाई चाहिँ राष्ट्रिय स्वार्थको चाहिँ जन्जालमा नेपाल फस्दै गएको चाहिँ अवस्था देख्छौँ। हाम्रा छिमेकी मुलुकहरूभन्दा बाहेक युरोप अमेरिकासँगको चाहिँ हाम्रो सम्बन्ध पनि चाहिँ तपाईलाई धेरै भरोसा योग्य, धेरै भर पर्ने, नेपाललाई अप्ठ्यारो पर्दा हामी नेपाललाई मद्दत गर्छौं भन्ने ढङ्गको चाहिँ मानसिकता बोकेको चाहिँ अवस्था यी मुलुकहरूबाट पनि चाहिँ देखिँदैन। अहिले नेपालले चाहिँ त्यतापट्टि पनि आफ्नो सम्बन्ध चाहिँ बिगारेको चाहिँ छ। ठिक यही बेलामा चाहिँ तपाईलाई अमेरिका र चीनको बीचमा गम्भीर तपाईलाई चाहिँ व्यापारिक द्वन्द्व पनि चाहिँ छ, आर्थिक द्वन्द्व पनि चाहिँ छ, सैन्य बलको पराक्रमको चाहिँ तपाईलाई प्रतिस्पर्धा पनि चाहिँ चलिराखेको चाहिँ छ। हिन्दुस्तान र चाहिँ चीनको बीचमा पनि तपाईलाई चाहिँ धेरै ठुलो तनाव चाहिँ चलिराखेको चाहिँ छ र नेपाल चाहिँ यतिखेर कसैसँग पनि हामी चाहिँ भरपर्दो सम्बन्ध राख्न नसकेको चाहिँ अवस्थामा हामी पुगेको चाहिँ छौँ। त्यसैले संकटको तेस्रो स्रोत भनेको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ मुलुकले चाहिँ देखाएको कमजोरी, यो संस्थागत तपाईलाई चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा आधारित भएर चाहिँ अगाडि बढेन, संस्थागत आधार बनेन, व्यक्तिको लहरबाजीमा चाहिँ परराष्ट्र नीति र सम्बन्ध चाहिँ हाम्रो मुलुकको सञ्चालन हुने परिस्थितिको निर्माण अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले गर्नुभयो। त्यसकारण चाहिँ तपाईलाई यो एउटा गम्भीर संकट मैले चाहिँ साथीहरूको अगाडि राखेँ। तीनवटा स्रोतबाट कांग्रेसको आन्तरिक चाहिँ तपाईलाई लोकतन्त्रको चाहिँ शिथिलीकरणबाट चाहिँ प्रारम्भ भएको, गुटबन्दीबाट प्रारम्भ भएको चाहिँ चरम चाहिँ चुलीमा पुगेको गुटबन्दीले हामी कसैलाई पनि आफ्नो पोटेन्सियलमा 101 होनहार साथीहरू आफ्नो क्षमतामा काम गर्न पाइराख्नु भएको चाहिँ छैन। त्यस्तो अवस्थाको चाहिँ निर्माण भएको छ यो पार्टीभित्र र सरकारले चाहिँ सरकारबाट चाहिँ प्रारम्भ भएको संकट चाहिँ छ र अन्तर्राष्ट्रिय सम्बन्धमा आएको चाहिँ विचलनको कारणले चाहिँ असन्तुलनका कारणले चाहिँ आएको संकट चाहिँ छ। त्यसैले यो 14औं महाधिवेशनलाई चाहिँ यति धेरै प्रबुद्ध साथीहरू हुनुहुन्छ, म तपाईहरु सबैलाई आग्रह गर्न चाहन्छु एउटा गम्भीर वैचारिक बहसमा टेकेर कल्पनाशील र सक्षम नेतृत्वको खोजी गर्ने बेला हो। विचार र कार्यक्रममा चाहिँ आधारित भएर संगठन निर्माण गर्ने चाहिँ बेला भयो। हामी चाहिँ व्यक्तिको मुखापेक्षी भएर चाहिँ भएन, यो चाहिँ सामूहिक चाहिँ उत्तरदायित्वले चाहिँ चल्ने पार्टी हो।
देशभरिका लाखौं काङ्ग्रेसनहरूले 3 पुस्ता 4 पुस्ताका चाहिँ काङ्ग्रेसनहरूको चाहिँ योगदानबाट बनेको यो पार्टी चाहिँ अहिले केही साथीहरूको व्यक्तिहरूको लहरबाजीमा चाहिँ यो पार्टी चल्न थाल्यो र देशको गम्भीर सङ्कटमा पनि भूमिका निर्वाह गर्न नसक्ने पार्टीको रूपमा हामी परिवर्तित हुन थालेको जुन अवस्था चाहिँ छ त्यसलाई दृष्टिगत गरेर एउटा सुदृढ वैचारिक र कल्पनाशील नेतृत्व, सक्षम नेतृत्वको, विधानको परिपालना गर्ने कुरामा अनुशासित एउटा पार्टीको चाहिँ रूपमा र जनताका माझमा जे मुद्दाहरू चाहिँ छन् ती मुद्दाहरूमा विकल्प दिएर प्रस्तावित हुन सक्ने चाहिँ वैचारिक कार्यक्रम सहितको चाहिँ पार्टी बनाउने, यो विचारलाई लिएर एउटा कर्मशील संगठन बनाउनु पर्यो। संगठन बनाउनका निम्ति विधानलाई टेकेर चाहिँ संगठन चाहिँ क्रियाशील हुन्छ। संगठन तपाईँ आन्दोलनतर्फ उन्मुख भएर हाम्रो चाहिँ संगठन क्रियाशील हुन्छ। संगठन बनाउनका निम्ति कार्यक्रम जनस्तरको माझ, जनताका माझमा कार्यक्रम लिएर गएपछि तपाईलाई चाहिँ संगठन चाहिँ क्रियाशील हुन्छ। आज न हामी कार्यक्रम लिएर जनताका माझमा जाँदैछौँ, न जनताका मुद्दा उठाउन सकिराखेका चाहिँ छौँ, न तपाईँलाई विधानको पालना हामी चाहिँ गर्न सकिराखेका चाहिँ छौँ। कसरी हाम्रो संगठन चाहिँ क्रियाशील हुन्छ? यो एउटा आत्मघाती बाटोमा गएको जस्तो अवस्था छ। त्यसैले मैले क्राइसिसको स्रोत मैले देखाएको छु आज साथीहरूसँग चाहिँ संवादमा चाहिँ बस्दा। सायद सबै कुराहरू मैले भनेका कुराहरूमा चाहिँ सबै कुराहरू पूर्ण छन्, मैले भनेकै सबै कुराहरू सत्य हो भनेर म भन्दिनँ। मलाई लागिराखेको चाहिँ छ यो क्राइसिस आउनुका पछाडि यी तीनवटा स्रोतको चाहिँ एकीकृत चाहिँ तपाईँलाई चाहिँ एउटा यस्तो क्राइसिसमा देश पुग्यो जसको अन्तर्राष्ट्रिय चाहिँ डाइमेन्सन पनि छ। कोरोना संक्रमण र अन्तर्राष्ट्रिय चाहिँ जगतमा व्याप्त भएको सङ्कटको चाहिँ प्रभाव लेकातिर हामीलाई छोप्दै लिएर आइराखेको छ भने हामीले हाम्रो आन्तरिक देशभित्रकै चाहिँ तपाईँलाई हाम्रो व्यवहार, सरकार, संविधान, हाम्रा संस्थाहरूको सञ्चालन, पार्टीहरूको सञ्चालनमा चाहिँ गम्भीर ढङ्गका चाहिँ विचलनहरूबाट वैचारिक र चाहिँ तपाईँलाई चाहिँ सैद्धान्तिक चाहिँ अवधारणाहरूमा आएका विचलनका कारणले सत्तातर्फ मात्रै अभिमुख हुने सम्भावित सत्ताको समीकरणको खोजीमा पार्टीको समग्र शक्ति यो अहिले नेकपामा पनि अहिले त्यही रोग चाहिँ छ, अहिले हाम्रो पार्टीमा पनि त्यही रोग छ र अन्य पार्टीमा पनि करिब करिब त्यही रोग चाहिँ म देखिराखेको छु। त्यसैले एउटा युग परिवर्तन गर्ने चाहिँ सोच, व्यवहार, चिन्तन, विचार, कार्यक्रम र कल्पनाशील नेतृत्वको चाहिँ खोजी 14औं महाधिवेशनको चाहिँ एउटा गम्भीर एजेन्डा हो। यो विषयमा साथीहरूले चाहिँ विमर्श चाहिँ गर्नुहोस्। मैले यहाँ प्राध्यापक साथीहरू, वकिल साथीहरू, शिक्षक साथीहरू, धेरै लामो समयसम्म आफ्नो जीवन पार्टीमा अर्पण गर्नुभएको साथीहरू चाहिँ म देखिराखेको चाहिँ छु। तपाईँहरू नै हो चाहिँ यो पुँजी, काङ्ग्रेसको चाहिँ पुँजी भनेको। आफै सक्रिय भएर चाहिँ तपाईँ यो काङ्ग्रेसको चाहिँ दिशा र दशा चाहिँ बदल्छु भन्ने सङ्कल्प बोकेर तपाईँहरू पार्टीको राजनीतिमा अझ घनीभूत ढङ्गले प्रवेश गर्ने गरी, प्रतिनिधित्व गर्ने गरी आउनु पर्यो। म अब के देख्छु भने 5वटा ठाउँ छन् जहाँ काङ्ग्रेस पार्टीभित्र चाहिँ झगडा हुनेवाला चाहिँ छ। पहिलो, क्रियाशील सदस्यताको चाहिँ नवीकरण र चाहिँ वितरणको चाहिँ मुद्दामा गम्भीर तपाईँलाई अपारदर्शी, पक्षपातपूर्ण गुटबन्दीले चाहिँ चरम चुलीमा पुगेर चाहिँ यो क्राइसिस चाहिँ अझै दन्किनेवाला चाहिँ छ। दोस्रो, अहिलेको निर्वाचन समितिले प्रभावकारी ढङ्गले काम गर्यो गरेन, निष्पक्ष ढङ्गले यसले काम गर्यो कि गरेन भन्ने मुद्दाले चाहिँ तपाईँलाई चाहिँ पार्टीभित्र गम्भीर मतभेदहरू चाहिँ सिर्जना हुन्छ। अहिले थुप्रै साथीहरू अरू अरू पार्टीबाट चाहिँ प्रवेश गरिराख्नु भएको छ। ती नयाँ आउने साथीहरूलाई पारदर्शी ढङ्गले सबैले मिलेर भूमिका दिने विधि र परम्परा एउटा चाहिँ पद्धति अनुसार चाहिँ भूमिका दिनुको साटो व्यक्तिगत रूपमा आफूप्रति निर्भर बनाउने, आश्रित बनाउने अपारदर्शी ढङ्गले चाहिँ साथीहरूलाई चाहिँ भित्र ल्याउने र क्रियाशील सदस्यताको वितरण गर्ने चाहिँ प्रयत्न हुन थालेको जस्तो चाहिँ म देखिराखेको छु। त्यहाँबाट समस्या चाहिँ आउँछ। चौथो समस्या चाहिँ कहाँबाट आउँछ भनेदेखि हाम्रो चाहिँ विदेश स्थित जनसम्पर्क चाहिँ समितिहरूबाट चाहिँ प्रतिनिधित्व चाहिँ गर्ने कुरा, विभिन्न हाम्रा भारतीय संस्थाहरू, शुभेच्छुक संस्थाहरूबाट प्रतिनिधित्व गर्ने कुराहरूमा पनि अपारदर्शिता र हस्तक्षेपको चाहिँ राजनीति हुनेवाला चाहिँ छ र त्यसबाट चाहिँ तपाईँलाई चाहिँ गम्भीर समस्या चाहिँ आउँछ। पार्टीभित्र चाहिँ द्वन्द्व अझ चर्किन सक्ने म सम्भावना चाहिँ देख्छु। र 5औं स्रोत भनेको अहिलेसम्म पनि तराई मधेसका थुप्रै जिल्लाहरूमा समायोजनको कामहरू चाहिँ सकिएको चाहिँ छैन। यी जिल्लाहरूमा चाहिँ जहाँ धेरै महाधिवेशनका प्रतिनिधिहरू चाहिँ तपाईँलाई निर्वाचित भएर चाहिँ आउनुहुन्छ
त्यहाँ चाहिँ बेलैमा टुङ्ग्याउनु पर्ने चाहिँ पार्टीले चाहिँ यी विवादहरू समाधानका कामहरू नटुङ्ग्याउने जस्तो चाहिँ परिस्थिति बन्दै गइराखेको चाहिँ छ र अन्तिम समयमा महाधिवेशनको मुखमा सबै कुराहरू चाहिँ स्वेच्छाचारी ढङ्गले चाहिँ गर्ने ढङ्गको परिस्थिति चाहिँ बनाउने चाहिँ कोसिस भएको जस्तो चाहिँ म देख्छु। काङ्ग्रेसमा चाहिँ आउन सक्ने सम्भावित विवादका स्रोतहरू पनि मैले साथीहरूको अगाडि चाहिँ राखेँ। यो कुरालाई विचार गरेर प्रबुद्ध साथीहरूले आफ्नो चाहिँ तर्फबाट समूहगत रूपमा विभिन्न साथीहरूसँग परामर्श गरेर लेखेर छलफल गरेर देशव्यापी रूपमा चाहिँ एउटा नेटवर्कको चाहिँ निर्माण गरेर यो गम्भीर सङ्कटबाट देशलाई जोगाउने, पार्टीलाई जोगाउने र पार्टीको माध्यमबाट देशलाई जोगाउने चाहिँ अभियानमा सबै साथीहरू सधैँको भन्दा गम्भीर हुनुपर्दछ, बढी राजनीतिक रूपले क्रियाशील हुनुपर्दछ भन्ने चाहिँ मलाई लाग्छ। मेरो आशा र अपेक्षा चाहिँ यही छ। धन्यवाद। जय नेपाल। धन्यवाद।